Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरुलाई CMAT प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले CMAT को प्रिपरेसन गरिरहेका छौं र मैले तपाईहरुलाई यो भन्दा अगाडिको सेसनमा चाहिँ लजिकल रिजनिङको पोर्सन पढाइरहेको थिएँ। आज म खेलाउँदै छु है। आज हामी गेम खेल्ने। हुन त तपाईहरुले वर्ड देख्नेबित्तिकै गेस गरिसक्नु भयो होला। यो गेम खेलाउने यो सिकाइरहेको छ अड म्यान आउट लाग्न सक्छ हैन। हामी चाहिँ आज अड म्यान आउट भन्ने एउटा गेम भनौं कि अथवा के भनौं जे बुझ्नुहुन्छ त्यो चाहिँ गर्दै छौं र मैले हामीले केही लेखेको छु क्वेशनहरु। यो क्वेशनहरुबाट चाहिँ हामीले अड म्यान आउट गरौँ हैन, उडाउँदै जाउँला। ल मैले के गरौँ यो डस्टर लिएँ है त। ल फर्स्टमा ल यता कुनै एउटा हेरौँ जस्तो। ल उयो मेरो नजरमा उयो पर्यो है, किटन अनि फल कब र इन्फेन्ट भनेको छ। किटन फल अलिकति किटन यसले पनि दिएन हौ काम। यिनीहरुमध्ये कुनै काम दिन्छ त? किटन ओके ठीक छ। यो पर्मानेन्ट यो गोल मार्कर। ल हेर्नुस् है, किटन फल कब र इन्फेन्ट भनेको छ। अब यसमा अड कुन चाहिँ भयो हेर्नुस् है। यसले के जनाउँछ? किटन भनेको क्याटको बच्चा, फल भनेको एकछिन छोडौं, कब भनेको टाइगरको बच्चा, त्यसपछि इन्फेन्ट भनेको मान्छेको बच्चा, फल भनेको चाहिँ खासमा चराको नाम हो। भनेपछि यो के भयो? अड भयो। मान्छे फल हाम्रो एन्सर भयो है। ल यति सबैलाई नै हटाइदिए है मैले चाहिँ। अब अर्कोमा हेर्नुहोस्, जस्तो यहाँनिर मेरोमा पर्यो मिल्क, कर्ड, चीज र पेपर। अब हेर्नुहोस् है, मिल्क, कर्ड र चीज सबै के हो? यिनीहरु भनेको डेरी आइटम हो, दूधबाट बन्ने। र पेपर भनेको के हो? गरम मसला, यो मरिच हो। भनेपछि हाम्रो यहाँनिर अड म्यान के भयो? पेपर भयो। यसलाई हटाउनु पर्यो। हाम्रो एन्सर पेपर है। यो पनि गयो, यो गयो, यो पनि गयो, यो पनि गयो। ल अब अर्को जस्तो मेरो नजरमा पर्यो यो राम, सीता, हरि र गोविन्द। राम, सीता, हरि र गोविन्द। अब नेपाली सोसाइटीमा हेर्नु पर्दाखेरि राम, सीता, हरि, गोविन्दमा चाहिँ अब कसरी भनौं, सीता चाहिँ लेडिज फेमिनाइन जनाउने भएर सीता अड म्यान आउट, सीता गयो। अथवा तपाईले के पनि भन्न सक्नुहुन्छ, गोविन्द, हरि, राम यो तीनटै भगवान विष्णुको नाम हो, सीता भनेको अर्कै नाम हो। त्यसैले हामीले सीतालाई अड म्यान आउट भनेर भन्न पनि सकिन्छ है। ल सीता चाहिँ यहाँ अड म्यान यो भयो। अब हामी हेर्छौं त्यो भन्दा अब यतापट्टि हेरौँ न त। जस्तो र्याट, फिश, र्याबिट र क्याट छ। र्याट, फिश, र्याबिट र क्याट। यिनीहरु र्याट, र्याबिट र क्याट भनेको के हो? ल्यान्ड एनिमल्स र फिश भनेको के हो? एक्वाटिक एनिमल। भनेपछि फिश हाम्रो यहाँनिर एन्सर हुन्छ। यो पनि गयो। ल अब अर्को क्वेशन हेरौँ है। जस्तै के छ भन्दाखेरि ल डलर, आउन्स, युरो र रुपीज छ। डलर, आउन्स, युरो र रुपीज। डलर भनेको पैसा, युरो भनेको पैसा, रुपीज भनेको पैसा, आउन्स भनेको चाहिँ के हो त? आउन्स भनेको वेटको क्वान्टिटी हो, वेटको युनिट हो है। वेटको युनिट भएपछि यसलाई पनि हटाउनु पर्यो। ल वेट, आउन्स हाम्रो एन्सर हुन्छ है त्यसमा। त्यसपछि के छ? जस्तो प्रिजनर, कोर्ट, लयर र पुलिस छ। प्रिजनर, कोर्ट, लयर र पुलिस। प्रिजनर भनेको कैदी, कोर्ट भनेको थाहा छ नि, लयर भनेको वकिल, पुलिस भनेको थाहा छ हैन। कोर्ट भनेको यो अरु तीनटाले चाहिँ मान्छे जनाउँछ भने कोर्टले ठाउँ जनाउँछ। त्यसैले कोर्ट हाम्रो एन्सर हुन्छ यसमा है। अब स्टुडेन्ट, लयर, टिचर र पुलिस। स्टुडेन्ट, लयर, टिचर र पुलिसमा स्टुडेन्ट भनेको पढ्ने भयो, यिनीहरु भनेको के भयो? प्रोफेसनल भयो। भनेपछि स्टुडेन्ट इज अड म्यान, यसलाई उडाइदिने। ठीक छ। अब अर्को हेरौँ, विन्डो, डोर, रुफ र फिल्ड रे। विन्डो, डोर, रुफ अनि फिल्ड। विन्डो भनेको घरको एउटा झ्याल, डोर भनेको घरको ढोका, रुफ भनेको घरको छत, फिल्ड भनेको घरको खेत, बाहिर, घर भन्दा बाहिर। भनेपछि फिल्ड इज आवर एन्सर है। ल अब यतैपट्टि जाउँ फेरि। 10, 131, 136 र 120। 131 चाहिँ अड नम्बर हो, अरु सबै इभन नम्बर हो। भनेपछि 131 चाहिँ हाम्रो के हुनु पर्यो? एन्सर हुनु पर्यो। बुझिन्छ? बुझिन्छ है। ल अब अर्को जस्तै लिसन, स्विम, वाक र हियर रे। लिसन, लिसन हैन यहाँनिर यो थिएन, हियर थिएन। यहाँनिर के थियो भन्दाखेरि हेर्नुहोस् है, त्यहाँ के थियो? लिसन थिएन, क्लाइम्ब रहेछ है। यो क्लाइम्ब हो है। लिसन भनेको
सुन्ने घरमै बसी बसी पनि सुन्न सकिन्छ, कुद्दै कुद्दै पनि सुन्न सकिन्छ, सुत्दाखेरि पनि आँखा चिम्म गर्दाखेरि पनि केही सुन्न सकिन्छ। सुन्ने। स्विम भनेको जानु पर्यो, पौडी खेल्नै जानु पर्यो, पौडी खेल्दाखेरि नै मात्र स्विम हुन्छ है, पानीमै बस्नु पर्यो। वाक भनेको जमिन हुनु पर्यो, हिँड्नै पर्यो, यसरी अगाडि बढ्नै पर्यो, नत्र वाक हुँदैन। उभिएर वाक हुन्छ हुँदैन है, हावामा वाक हुन्छ हुँदैन। क्लाइम्ब केही चाहियो चढ्नको लागि, रुख चाहियो अथवा यस्तै खालको केही चाहियो, चढ्नु त पर्यो हैन। क्लाइम्ब अप अथवा चढ्ने झर्नेलाई हामीले क्लाइम्ब भन्छौँ। भने पछाडि यो र यो भनेको फिजिकल कुरा हो, लिसन भनेको हाम्रो सेन्स अर्गनले गर्ने कुरा हो, त्यसैले लिसन इज अर्ड है। ल अब अर्कोमा जाउँ। अर्को जस्तो के भन्दैछ, कार, बाइसाइकल, मोटरसाइकल र जिप भनेको छ। अब सबै चढ्ने कुरा हो। अब 2 पाङ्ग्रे र 4 पाङ्ग्रे भनौँ भने कार र जिप 4 पाङ्ग्रे हो, बाइसाइकल र मोटरसाइकल 2 पाङ्ग्रे हो। तर कुरा के छ भन्दाखेरि हुन सबै मेकानिकल कुरा हो र पनि यसको लागि र यसको लागि इन्धन चाहिन्छ। बाइसाइकल हामीले पेडल खुट्टाले बजाए पुग्छ है, भने पछाडि बाइसाइकल हाम्रो अडमेन भयो गयो। ल अब अलिकति कडा रहेछ, मे, जुन, अगस्त र जनवरी। मे, जुन, अगस्त र जनवरीमा के चाहिँ अड भयो भन्दाखेरि जुन चाहिँ अगस्त भयो। किन भयो भन्दा जुन चाहिँ अगस्त भयो, जुन चाहिँ अड भयो है। किन भन्दाखेरि जुन भन्दा अरू सबैमा चाहिँ 31 दिने महिना हुन्छ, जुनमा चाहिँ 31 दिन हुँदैन, त्यही भएर जुन इज आवर एन्सर। पोखरा, बुटवल, पाल्पा र कुस्मा। ल पोखरा, बुटवल, पाल्पा र कुस्मा। पोखरा, बुटवल, पाल्पा, कुस्मामा चाहिँ पाल्पा भनेको चाहिँ के को नाम हो, डिस्ट्रिक्टको नाम हो। पोखरा ठाउँको नाम हो, बुटवल ठाउँको नाम हो, कुस्मा ठाउँको नाम हो। भने पछाडि पाल्पा इज आवर एन्सर। अनि के भन्छ, स्क्वायर, सर्कल, हेमिस्फियर रे अनि ट्राइएङ्गल। स्क्वायर, सर्कल, हेमिस्फियर र ट्राइएङ्गल। स्क्वायर भनेको कस्तो हो, यस्तो चारपाटे। ट्राइएङ्गल भनेको कस्तो हो, यस्तो। अनि सर्कल भनेको यस्तो। हेमिस्फियर भनेको कस्तो हो, स्फियरको आधी। अब त्यसलाई कसरी देखाउनु, यो पो 2D फिगर थियो, देखाउन सकियो। हेमिस्फियर त 2D फिगर होइन, भने पछाडि यिनीहरू भनेको 2D फिगर हो, यो 3D फिगर हो, त्यसैले हेमिस्फियर चाहिँ हाम्रो एन्सर हुन्छ है। ल अब अर्को हेरौँ, लेक्चरर, प्रोफेसर, प्रिन्सिपल र एक्सप्लोरर। लेक्चरर सोल्टी पढाउन जान्छ स्कुल कलेजतिर, प्रोफेसर त्यही हो, प्रिन्सिपल स्कुल कलेजसँगै रिलेटेड मान्छे हो। तर यो एक्सप्लोरर ऊ जहाँ पनि जान सक्छ, विश्वभरि बाहिर पनि डुल्न सक्छ है। भनेको एक्सप्लोररको काम चाहिँ स्कुल कलेजमा मात्र हो, स्कुल कलेजमा हुँदैन भन्न पनि मिल्दैन, जे होस् त्योभन्दा बाहिर हुन्छ। भने लेक्चरर, प्रोफेसर र प्रिन्सिपलको काम चाहिँ स्कुल कलेजभित्र नै हुन्छ, त्यसैले एक्सप्लोरर चाहिँ यहाँनिर अडमेन भयो है। ल उतापट्टि जाउँ। कपी, बटर, इङ्क र पेन भन्छ यहाँनिर। कपी, बटर, इङ्क र पेन। कपी, बटर, इङ्क, पेनमा कपी, इङ्क र पेन भनेको स्टेसनरी आइटम हो, बटर भनेको डेरी आइटम हो। भने पछाडि अथवा बटर हामीले खाने कुरा हो, बटर चाहिँ के भयो, अडमेन भयो है, यसलाई उडाउने। अब अर्को हेरौँ। अर्कोले के भन्छ, डार्क, नाइट, नुन र डे। डार्क भनेको के हो, अन्धकार। नाइट भनेको के हो, रातिको समय। नुन भनेको के हो, दिउँसोको समय। डे भनेको दिनको समय। भने पछाडि डार्क भनेको चाहिँ यहाँ के भयो, अन्धकार। अरूले चाहिँ टाइमलाई जनाउन खोज्यो, टाइमलाई टेन्टेटिभ टाइम दिन खोज्यो भने डार्कले चाहिँ टाइम दिँदैन, त्यसैले डार्क इज आवर एन्सर। अर्को के भन्छ, एनिमल, बर्ड, फिस र म्यान रे। एनिमल भनेको एनिमल, अब तपाईँ हामी एनिमल त हो नि, बर्ड चराचुरुङ्गी, फिस माछाहरू, म्यान भनेको तपाईँ हामी। अब यो भनेको एउटा स्पेसिफिक काइन्ड दियो, यो भनेको इन जेनरलमा दियो, त्यसैले स्पेसिफिक काइन्ड म्यान भएको हुनाले हाम्रो एन्सर म्यान नै हुनुपर्छ। अब अर्को हेरौँ, वालनट, क्यास्यु अनि एप्पल र बनाना। ओके, त्यो बनाना हुन्थेन, के हुनु पर्थ्यो, आलमन्ड्स हुनु पर्थ्यो है, आलमन्ड्स। अब हेर्नुहोस् त, यिनीहरू भनेको के हो, यिनीहरू भनेको नट्समा पर्छ। भने एप्पल भनेको के हो, एप्पल भनेको चाहिँ फलफुलमा पर्छ, त्यसैले हाम्रो एन्सर एप्पल हुन्छ। अर्को गोल्ड, डायमन्ड, कार्बन र सिल्भर। गोल्ड, डायमन्ड, कार्बन र सिल्भरमा कार्बन भनेको स्पेसिफिक एलिमेन्ट दिएको भयो है, यिनीहरू भनेको त्यसको अरू फर्महरू भयो, स्पेसिफिक एलिमेन्ट दिएको भएर कार्बन चाहिँ हाम्रो एन्सर हुने भयो है। ल अब अर्को हेर्नुहोस्, जस्तो प्लेजर एन्ड ह्याप्पी, एस एन्ड नो, एक्सेप्ट एन्ड रिजेक्ट, राइट अर रङ। प्लेजर र ह्याप्पी भनेको उस्तै खालको फिलिङ हो, एस नो भनेको सही र गलत
डिफ्रेन्ट भयो, उल्टो भयो। एसेप्रिजेक्ट लिनु के भन्छ, एसेप्रिजेक्ट के, एसेप्रिजेक्ट भनेको बुझ्नुहुन्छ नि, बुझे भयो, यो उल्टो कुरा हो। त्यस पछाडि राइट रङ, यो पनि उल्टो कुरा हो। प्लेजर र ह्याप्पीले चाहिँ उल्टो कुरा दिइरहेछ, अरूले उल्टो उल्टो कुरा दिइरहेको छ, अपोजिट कुरा दिइरहेको छ भने हाम्रो एन्सर प्लेजर र ह्याप्पी हुनु पर्यो। अर्को के छ, स्वर्ड, कप, स्पुन र प्लेट। यो तीनटा कुरा चाहिँ हामीले केमा युज गर्छौँ, खाना खाने बेलामा है, किचनमा। हुन त सर्ट पनि किचनमा ल्याएर म चाहिने सर्टले काँक्रो काट्छु भन्न पाउनुहुन्छ, तर एक्चुअल पर्पस के हो सर्टको, वारमा गएर। हुन त फेरि तपाईँहरूले स्पुन म वारमा जाँदाखेरि खाना खानु परेन, म स्पुनले खाना खान्छु भन्न पनि सक्नुहुन्छ, तर पर्पस हेरेर होइन। वर्ड सर्ट चाहिँ हाम्रो के भयो, अड म्यान भयो है। अनि त्यस पछाडि क्याट, डग, क्यामल र फक्स भनेको छ। क्याट हामीले लिएर कुद्न पाइन्छ, डग लिएर कुद्न पाइन्छ, क्यामल लिएर कुद्न पाइन्छ, फक्सले हामीलाई कुदाउँछ भने पछाडि फक्स यहाँनिर अड म्यान भयो है। अनि त्यस पछाडि हि, आई, सी, दे। हि भनेको उ त्यो, सी भनेको उ त्यो होइन उनी, अनि आई भनेको म, दे भनेको तिनीहरू। अब हेर्नुहोस् त यहाँनिर मवाला भाव आयो नि, मवाला भाव भनेको यसले मात्र दिइरहेको छ है भने पछाडि हाम्रो एन्सर के हुनु पर्यो, आई हुनु पर्यो। अर्को के छ, स्क्रु, पिन, ह्यामर र निडल। स्क्रु भनेको के हो, भित्र ठोक्ने, पोइन्टेड हुन्छ। पिन भनेको के हो, त्यो पनि गाड्ने चिज हो, पोइन्टेड हुन्छ। ह्यामर भनेको के हो, त्यो चाहिँ यो पिन भयो भने बजाउने चिज भयो, यो चाहिँ अलिकति अर्कै हुन्छ, फ्ल्याट हुन्छ। निडल भनेको के हो, त्यो पनि चुच्चै हुन्छ भने पछाडि ह्यामर चाहिँ अलिकति डिफ्रेन्ट भएको हुनाले हाम्रो एन्सर ह्यामर हुन्छ। किलोग्राम, किलोमिटर, लिटर र नम्बर। किलोग्राम यो के हो, युनिट हो कसैको है, अनि किलोमिटर यो पनि युनिट हो कसैको। लिटर के हो, लिटर भनेको पनि युनिट हो। नम्बर के हो, नम्बर आफैमा नम्बर हो भने पछाडि नम्बर त युनिट होइन नि त। सो आवर एन्सर इज नम्बर। नेक्स्ट वान, फिस, स्नेक, क्रोकोडाइल र व्हेल भनेको छ। फिस, स्नेक, क्रोकोडाइल र व्हेल। फिस यसले अन्डा पार्छ, स्नेक यसले पनि अन्डा पार्छ, क्रोकोडाइल यसले पनि अन्डा पार्छ, व्हेल सिधै जन्माउँछ भने पछाडि व्हेल इज आवर एन्सर। के भनेको छ, किवी, हक, स्प्यारो र पिजन। किवी, हक, स्प्यारो, पिजन हामीलाई घुमाउन खोज्दैछ क्वेसनले। सबै चराको नाम दियो भन्ने सोचेको होला क्वेसनले। यो किवी भनेको खानेकुरा पनि हुन्छ, फ्रुट, किवी फ्रुट। सो किवी इज आवर एन्सर है। त्यस पछाडि यतातिर जाउँ फेरि, कता काठमाडौँ, लन्डन, मुम्बई र टोकियो। काठमाडौँ भनेको के हो, क्यापिटल सिटी हो। लन्डन क्यापिटल सिटी हो। मुम्बई चाहिँ थाहा भएन, टोकियो पनि क्यापिटल सिटी हो। मुम्बई क्यापिटल सिटी होइन, बिजनेस सिटी हो, त्यसैले मुम्बईलाई पनि हामीले उडाउन सकिन्छ। त्यस पछाडि यो त अघि नै भएको जस्तो लाग्छ है। सकिएछ, सकेको छैन, यहाँनिर अझै क्वेसन छ, अझै क्वेसन यहाँनिर 4 नम्बर आएछ, रोक्नुहोस् है। पोखरा, बुटोल, पाल्पा, औन्स, स्क्वायर, ट्रायङ्गल, फिस, किवी, स्प्यारो। ल कडा क्वेसन आएछ है। हेर्नुहोस् है, यहाँनिर के छ, म एक्चुअली यो कपी गर्छु अनि त्यस पछाडि फेरि छलफल गर्ने है। जस्तो मदर, ब्रदर, brother, sister, aunt, laptop, mobile, ATM, telephone. ल्यान्डलाइन वाला है। अनि त्यस पछाडि सीसीटीवी, मोबाइल, स्मार्टफोन है, मोबाइल हैन स्मार्टफोन, स्मार्टफोन अनि ल्यापटप र टेलिभिजन, टिभी, अनि गिटार, बेन्जो, पियानो पछाडि भायोलिन, अनि त्यस पछाडि हाइट, एज, थिकनेस, वेट, हाइट, एज, थिकनेस, वेट, अनि हेयर, वुल, फिदर र ग्रास। फिदर, ग्रास, अनि त्यस पछाडि IBM, एप्पल, बेल, ऑरेंज,
IBM Apple Orange Banana अनि त्यस पछाडी सकिएछ है ल अर्को छ यहाँनिर ल यति नै रहेछ अब यसमा हेरौँ है यसमा के छ भन्दाखेरि जस्तो मैले यो हेयर वुल फिदर र ग्रासलाई हेरेँ हेयर भनेको के हो मान्छे अथवा केही प्राणीको प्राणीबाट आउँछ वुल भनेको के हो त्यही प्राणीबाटै आउने हो फिदर भनेको के हो चराचुरुङ्गीबाट आउने हो ग्रास भनेको जमिनमा उग्ने हो है यिनीहरू भनेको के हो यिनीहरूलाई तपाईले नन लिभिङ थिङ्स त नभनौँ जियोस् लिभिङ थिङबाट निस्किने चिज भनेर बुझ्न सक्नुहुन्छ भने यो भनेको के हो आफैमा एउटा लिभिङ थिङ हो लिभिङ थिङलाई इन जेनरल जमिनमा उग्ने भनेर बुझ्दा पनि भयो जियोस् यो चाहिँ हाम्रो अड म्यान हो जताबाट हेर्दा पनि अब हाइट एज थिकनेस र वेट भन्छ हाइट एज थिकनेस र वेटमा हाइट एज अनि थिकनेस र वेट है भनेपछि हाइट थिकनेस अनि वेट भनेको के हो फिजिकल क्वान्टिटी नाप्ने हो हाइट भनेको तलदेखि माथि नाप्ने भयो है वेट भनेको कतिको गरुङ्गो छ नाप्ने भयो फिजिकल कुरा भयो थिकनेस भनेको कतिको मोटो छ नाप्ने कुरा भयो फिजिकल भयो तर एज भनेको के हो कति वर्ष बुढो भयो भन्ने कुरा नाप्ने हो भनेपछि दिस वान इज अड सो आवर एन्सर इज एज ठीक छ अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसनले के भन्छ गिटार ब्यान्जो पियानो र भायोलिन गिटार दिनेवाला अनि ब्यान्जो यो पनि यस्तै हुन्छ पियानो राखेर दिनेवाला भायोलिन यसरी घोट्नेवाला अब हेर्नुहोस् है यहाँनिर गिटार ब्यान्जो र भायोलिन स्ट्रिङबाट चल्छ स्ट्रिङ युज हुन्छ त्यसमा पियानोमा स्ट्रिङ युज हुँदैन त्यसैले पियानो इज आवर एन्सर अर्को के छ ल्यापटप मोबाइल एटिएम र टेलिफोन यो अलिकति ट्रिकी छ किनकि यो मैले बनाएको है ल्यापटप मोबाइल एटिएम र टेलिफोनमा चाहिँ के छ भन्दा ल्यापटप मोबाइल र एटिएम यिनीहरू तिनटालाई हामीले इन्टरनेटमा जोड्न सक्छौँ तर टेलिफोन त ल्यान्डलाइनवाला यो चाहिँ स्मार्टफोन हो है खासमा मैले यहाँ तल चाहिँ लेखेँ माथि लेखिनँ यो चाहिँ इन्टरनेट एक्सेस हुँदैन हुनेवाला पनि हुन्छ तर अहिलेको लागि हुँदैन है ल यो भयो एउटा हुनेवालातिर लग्दैन किनकि तपाईँहरूलाई त्यो टेक्निकल नलेज हुँदैन है त्यस पछाडि अर्को यो के थियो यहाँनिर सिसिटिभी स्मार्टफोन ल्यापटप र टिभी सिसिटिभी स्मार्टफोन ल्यापटप टिभी यो बुढो खालको त्यो पछाडि यस्तो ठुलो हुने खालको वाला है त्यसमा चाहिँ हुन त यस्तो धेरै डिपमा जानु पर्दैन यसमा चाहिँ सिसिटिभी स्मार्टफोन र ल्यापटपमा क्यामेरा हुन्छ यसमा क्यामेरा हुँदैन है रेकर्ड गर्न सक्दैन त्यसैले टिभी त्यस पछाडि मदर ब्रदर सिस्टर र एन्ट मदर ब्रदर सिस्टर एन्टमा मदर सिस्टर र एन्टले के जनाउँछ फेमिनाइन र यसले मस्कुलाइन सो आवर एन्सर इज ब्रदर त्यस पछाडि माथि जाउँ माथिको पनि अलिक क्रेजी छ गयो आइबिएम एप्पल अरेन्ज र बनाना आइबिएम एप्पल अरेन्ज र बनाना हेर्नुभयो भने यो दुईटा क्वेसनहरू मैले झुकाउन राखेको है जस्तो आइबिएम एप्पल अरेन्ज र बनाना हेर्दाखेरि एप्पलले के सेन्स दिन्छ फ्रुट्सको सेन्स दिन्छ आइबिएम अडमेन भयो र आइबिएम एप्पल डेल र अरेन्ज भन्यो भने फेरि के हुन्छ यहाँनिर एप्पलले के जनाउँछ त कर्पोरेट कम्पनी जनाउँछ जस्तो आइबिएम र डेल छ भनेपछि अरेन्ज अडमेन भयो यसरी बुझ्नु पर्यो है ल यो चाहिँ हाम्रो के भयो क्वेसनहरू भयो र त्यसको सोल्युसन पनि भयो यसरी हामीले अडमेनको प्रब्लमहरू सल्भ गर्न सक्छौँ सजिलो हुन्छ गेम त हो हैन ल यस्तै हो आज हामीले यति नै गऱ्यौँ योभन्दा नेक्स्ट सेसनमा अरू क्वेसनहरू लिएर आउनेछौँ भन्दै आजको क्लासबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ हामी नेक्स्ट सेसनमा फेरि पनि भेट्नेछौँ लजिकल रिजनिङको क्वेसनहरू पढ्दै गर्नुहोस् केही प्रब्लम भयो भने कन्ट्याक्ट अस 9849595895 मा कल गर्न सक्नुहुन्छ प्लस हामीलाई वाट्सएप भाइबर टेलिग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ फेसबुकको ग्रुपहरूतिर पनि जोइन गरेर आफ्नो क्वेसनहरू राख्दै गर्नु होला है ल यति भन्दै आजको सेसनबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ थ्यांक यू